नारायण मर्ने बेलामा पनि हजुरले मेरो कान्छो छोरा बोलाइदे, मेरो कान्छी छोरी बोलाइदे, मेरो त्यो बाख्रो, मैले एउटा भन्छु कथा सुन्नु होला। यस्तै माझमा विशाल कार्यक्रम भएको थियो अरे, गुरुजीले त्यहाँबाट वक्ताजीले प्रवचन भन्नुभएछ, अनि एउटा आमा हुनुहुन्थ्यो, उहाँ धुरु धुरु रुनु भएछ, अनि त्यो सात दिनसम्म कथा सुनिन् गुरुजीले गएर सुन्नु। मलाई एउटा चिजले याद आएर त रोएको हो त, केले रुनुभयो त भन्दाखेरि, बाबु मैले सानैदेखि एउटा पाखो गोको पालेको थिएँ, त्यो गोको बढ्यो बढ्यो, एक दिन त मर्यो, त्यो गोटोको दारी र तिम्रो दारी त एउटै मिल्न गएको रहेछ, तिम्रो दारी देखेर पो मलाई रम लागेको, त्यो बोकाको दारी जस्तो नगर्नु तपाईँ, यहाँ कथा सुन्नु भएको छ कि गुरुले भनेको कथा बुझ्नु त भएको छ, यदि बुझ्नु भएको छैन म थाल भाषामा नि भनिदिन्छु, हो हजुरले बुझ्नुभयो त्यही नै खुसी छ। मलाई थाहा छ मैले पहिला इतिहास पढेको थिएँ यो पितृको, मलाई कसैले भनेको थियो यो पितृ जस्तो मान्यता यहाँको पहिला पहिला परापरा कालदेखिको जिम्मेदारहरू प्रधानहरू यहाँको जो हुनुहुन्थ्यो व्यक्तित्व विशिष्ट व्यक्तिले सन्तहरू आउने बित्तिकै पुरा एकदम सन्तको स्वागत कसरी गर्नुपर्छ, गुरुहरूसित कसरी बोल्नुहुन्छ, आफ्नो माता पितासित कसरी बोल्नुहुन्छ, थोरै संस्कार सिकौँ हामीले त। मैले चाहिँ कालो अक्षर भैँसी बराबर छु, मैले केही पढेको छुइनँ, मैले वेद पनि पढेको छुइनँ, अथारा पुराण पनि पढेको छैन, मैले स्कुल पनि पढ्न पाइनँ, म सानो 9 वर्षको हुँदा चाहिँ म मेरो घर सप्तरी जिल्ला हो, यहाँ छ त अहिले यहाँबाट जानु भने भोलि 9-10 बजीतिर हाम्रो सप्तकोशी, मलाई केही आउँदैन, म अनपढ छु, गवार छु, केही आउँदैन मलाई, तर पनि त्यो भगवान्को कृपा छ, भगवान्लाई मैले मान्छु, भगवान्को नाम जप्छु, अरू मलाई केही आउँदैन, मलाई त्यस्तो तान्त्रिक मान्त्रिक जादु कोना याऊ मलाई त्यस्तो केही आउँदैन, मलाई श्री भगवान् राम सीताराम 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 राम जी के चिड़िया राम जी के खेत खाओ खाओ चिड़िया भर भर पे, राम जी को यो संसार हो, राम जी को देन हो, राम जी को लेन हो, आज हामीले कमाउँछौ त्यो पनि राम जी को कृपा हो, आज हामी सुखीले बाँचेका छौ त्यो पनि राम जी को कृपा हो, आज हामी हाँस्न पाएका छौ त्यो पनि राम जी को कृपा हो, आज हामीले कसैको संतान छन् त्यो पनि राम जी को कृपा हो, कसैको संतान छैन त्यो पनि राम जी को कृपा हो, हामी हिँडिरहेको छौँ त्यो पनि राम जी को कृपा हो, गाडी चलिरहेको छ त्यो पनि राम जी को कृपा हो, यो सबै संसार विश्व ब्रह्माण्ड चलाउने वाला मालिक त्यो शेष सागरमा अवतार लिएको समुद्रमा सुतेको शेषको अवतार भएको सोई हजारौँ सूर्यको तेज जस्तो प्रकाश भएको हजारौँ हात्तीका सुडा जस्ता कमरमा चम चम चन्द्र चन्द्रमा जस्तो चम्कीको त्यस्तो लाइट दिने त्यस्तो नारायण स्वरूपलाई सम्झिनु हजुरले, बिहान पनि त्यही नारायणलाई सम्झिनु, एउटा प्रेमी एउटा प्रेम हुन्छ दुईटा लभ पर्छ दुईजनाको, उसले भन्छ तिमी बिना म बाँच्न सक्दिनँ, म तिमी बिना बाँच्न सक्दिनँ, तर तिमीहरूको दुईजनामा यस्तो प्रेम हुन्छ यस्तो प्रेम, त्यसलाई के थाहा माया भनेको के हो, पछि त्यो माया कहिले बुझ्दिन, त्यही माई हे कोटिहा माई यहाँ किराती माई छ अरे त मासतिर बराखुटी माई मलाई राम्रो गरिदेऊ मलाई सन्चो गरिदेऊ मेरो हात खुट्टा सन्चो छ म 1 किलो लड्डु चढाउँछु म रिमल चढाउँछु हे मनकामना भाइ शक्ति हो तिमाई भगवान्लाई दिने भगवान्लाई त थाहा छ तँलाई के चाहिएको छ म स्वयं हामीले दुध चढाउँछौँ त्यो दुध पनि भगवान्ले नै दिएको हो धान चढाउँछौँ त्यो पनि भगवान्ले नै दिएको हो आज हामीले कपडा चढाउँछौँ त्यो पनि भगवान्ले नै दिएको भगवान्ले खुब दिएको चिज मानौँ तपाईँले मलाई 10,000 रुपियाँ सापट्टि दिनुभएको छ त्यो सापट्टि मैले हजुरलाई फिर्ता गरिदिएँ बराबर भयो त्यसमा त केही लेनदेन त भयो तर यो मान्नुहोस् तपाईँले त्यो बराबर भयो तर भगवान्लाई एउटा चिज मात्रै चढाउनु केही नचढाउनु तपाईँको त्यो भित्रको भाव जो आज तपाईँलाई यो संसार देखाएको छ यो आँखाले तपाईँले हेरिराख्नु भएको छ हात चलाउनेवाला यो विश्व ब्रह्माण्डको त्यो मालिक तुक्त देखा सके आफ्नो के नयाँ खोले सके आप लोगन के जो रास्ता भटकते भटकते आए हुए बटुआ के जो एक थरिया भात खा देबो त ऊ आनन्द हो भूख लागल बेलमे कखन भूख लागल रहत एक गिलास पानी केउ देहत
थोड़ा सा कटौरा में कोनो भात देत आनंद उसके आनंद आई भगवान से प्रेम करल जाए थे। मैं थारू में भी थोड़ा बोले जान ढेर तो नहीं जान छू मैंने थोड़े थोड़े एकदम मैं ढेर के सब थारू ने भाई तुम्हें जितना भी बात मंदिर में भी थारू बात मैं रात दिन थारू ही बोले कथा नेपाली नहीं एक मुख बोले मैंने ढेर में थारू में भी बता दूं आपने के लगाई बाबू नहीं ये गाँव भरे के जितना भी पितरी गाँव वासी की बात है दादू के भैयान के बुढ़िन के बुढ़ुन के सब कुछ जने के ये कार्यक्रम हुए आपने के दिन में भी ऐसे आके साथ देवी आपने के सके समन जो सकल जाए तो आके दान भी करवी रहमन हिरो कलाकार मित्र लोगन के भी विदाई करे परी अभी सारा चीज के डेकोरेशन मिला फिर मोके तो कुछ नहीं लेक परी मोके कुछ नहीं चाहिए मैं लेहे नहीं तो मैं देहे आई मैं दे मैं लेहे नहीं तो मैं देहे आई मैं लेहे वाला जोगी नहीं हूँ मैं जोगी नहीं हूँ मोके मने कथिन जोगी मैं तो जोगी नहीं हूँ आपने के अपने के जैसे छावा छाई रखी वैसे आपने के छावा हुई हम थे हम जोगी थोड़ा हुए ये कपड़ा लगाने से जोगी नहीं हुए ये चंदन लगाने से जोगी नहीं जोगी के कहा जाता था ना जोगी तो बहुत बड़े मान हुए वो जोगी के गुणगान नहीं सकल जाए आपने के कबो नहीं ऐसा हो जोगी जोगी जी के पास के नहीं कहे चाहे जोगी मैं जोगी नहीं हूँ मैं तो भगवान के तू भोली भाला कुछ नहीं जाने वाला अन्न मुन्ना बालक हूँ छोटा से नन्न मुनक आपने इनके आगे तो छोटा मोटा के तो लड़का हूँ आपने इनके तो आपने इनके एक तो भैया समान हमके मानल जाए हमन के दादू भैया हमरे एक एक बाप के संतान हुई हमरे जो भी बाप लड़ाई लमही नगर पालिका कार्यालय लमही दांग को सेफ्टी टैंकी सफा करने मशीन संबंधी सूचना यस लमही नगरपालिका भित्र रहेका र बाहिर रहेका स्थानहरूमा यदि कसैले सेफ्टी ट्याङ्की सफा गर्न परे हामीलाई सम्झन होला। लमही नगरपालिका क्षेत्र भित्र प्रति ट्याङ्की रु 3000 तेल लमही नगरपालिकाको लमही नगरपालिका क्षेत्र भन्दा बाहिर प्रति ट्याङ्की रु 4000 तेल घर मालिकको रहनेछ। थप जानकारीका लागि लमही नगरपालिकाको कार्यालय सम्पर्क नम्बर 082-545-50 नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। महेन्द्र वस्त्रालय कोइलाबास रोड लमही दाङ सेवा सुविधाहरू देउखरी भरिका सम्पूर्ण सरकारी बोर्डिङ प्लस टू क्याम्पस का ड्रेसहरू पाउनुको साथै फ्यान्सी सुरुवाल कुर्ता साडी सुटिङ सर्टिङ सिरक डस्नाहरू उपलब्ध गराइन्छ। लेहेङ्गा अमरेला सुट फ्रक कटन सुट कोटा धोती बङ्गाली कोटा धोती विशेष छुटमा उपलब्ध गराइन्छ। प्रोप्राइटर महेन्द्र गुप्ता मोबाइल नम्बर 98478-48-976 नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ममता गार्मेन्ट उद्योग देवपुर जाने बाटो हेल्थ केयर नजिकमा लमही दाङ हामी कहाँ ट्राउजर हाइनेक ट्र्याक सुट जगेट हुक लगायत गार्मेन्ट सम्बन्धी सम्पूर्ण काम गरिनुको साथै चुज फिटिङ र रिपेयरिङ सम्बन्धी सम्पूर्ण कामहरू गरिन्छ। लाइन गएको बेला इन्भर्टरद्वारा सम्पूर्ण कामहरू गरिन्छ। प्रोप्राइटर गिरिराज घिमिरे मोबाइल 98478-59-499 राप्तीमै पहिलो पटक कला र संस्कृतिलाई संरक्षण गर्दै हजुर माज आउँदैछौँ। राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसन 2075 डान्सिङ एन्ड सिङ्गिङ प्रतियोगितामा सबैभन्दा उत्कृष्ट हुनेलाई काठमाडौँमा रहेको मङ्गलम रेकर्डिङका प्रबन्धक श्री महेश विक्रम पाण्डेद्वारा एक गीत र पुनम अडियो भिडियोको प्रबन्धक श्री पूजा गुरुङबाट अडियो भिडियो निशुल्कमा उपलब्ध गराइनेछ। पुरस्कार फर्स्ट 60,000 सेकेन्ड 25,000 थर्ड 15,000 अडिसन हुने स्थान वैशाख 22 गते खिमबहादुर शाह मावि कोलही जेठ 5 गते गढुवा शीतल मम सेन्टरमा जेठ 12 गते गोबडिया श्री सरस्वती मावि जेठ 19 गते कालाकाटे श्री जनता मावि जेठ 26 गते मौरीघाट श्री सिद्धार्थ सेकेन्डरी स्कुल असार 2 गते सिसिनिया बजारमा असार 9 गते फल्कापुर श्री फल्कापुर मावि असार 16 गते सदवरिया स्कुल असार 26 गते बेलार अरिहार
थप जानकारी का लागि सम्पर्क नम्बरहरू अर्जुन सुनार 9813 78529 कमल परियार 9807960999 विनोद जीबी 9812665326 दीपक गिरी 9807980805 सिकाउने हाम्रो हो यो चाहना
सद्भाव राखी सबैलाई उच्च शिक्षा दिन सक्ने उच्च शिक्षा दिन सक्ने बालबालिकाको भविष्यको जिम्मेवारी छ हाम्रो शिर झुक्न दिने छैनौ भन्छन् सबै रोजी राम्रो हाम्रो रोजी राम्रो रोजी रोजी पाल बाटिका हाम्रो रोजी राम्रो रोजी रोजी पाल बाटिका हामी सबैको एउटै विद्याको यो मन्दिर हामी सबैको एउटै विद्याको यो मन्दिर जिंदगीको ती जिंदगीको कुछ नहीं बा भरोसा नाच लो रमा लो रमोडी कर लो आयस कर लो इस दुनिया में कुछ ले जाने वाला कुछ नहीं हो जो कमाएगा तो खा के उड़ाएगा तो खा के उड़ाने से बस नहीं होगा थोड़ा सा भगवान के नाम में भी उड़ा लो लूट लो लूट लो बाजार में आ गए सौदा लूट लो क्या लूटने चाहते हो लूट लो तुमको कपड़ा खरीदने चाहते हो तो लूट लो पीना खरीदना मन है तो लूट लो अरे चाट खाने वाले चाट खाओ बगिया में जाने वाला बगिया में जाओ अरे मुरली बजाने वाला मुरली में जाओ अपने के तो वहाँ तुलसीपुर का कहा रमाइलो मेला में ले तू गंगा लाल का ना बांदर रहे कि कमी गदा की का रहे शिवालय मन्दिर र यो भवनको निर्माणको लागि यहाँ आयोजित भएको यो श्रीमद् भागवत विश्वभरले हेर्न सक्नुहुन्छ र उहाँ भाइहरूलाई मैले भनेको छु र तपाईँहरूले साथ दिनुहुन्छ किन यति मात्रै भन्नुहोस् अब जम्मा
आज भइहालो आज गइहालो भोलि र पर्सि मात्र छ यो दुई दिनमा तपाईँहरूले धेरै सहयोग रूपमा यहाँ आयो भने हजुरहरूले पनि हजुरले पनि नजानेको चित्त नबुझेको कुरा यहाँ आएर बुझ्न सक्नुहुन्छ। यदि कसैलाई आफ्नो चित्त बुझेको छैन भने यहाँ माइक्रो फोनबाट हजुरले भन्न सक्नुहुन्छ। हामीले यो पनि जो बा त्यो थारू संस्कृति यदि तपाईँको झुम्रा नाच या कुछ होइ त लास्ट दिनमा आफ्नो त्यो देखाबी सक्बी भाइ बहिनीको जो कला नृत्य देखाएक मन हुई जो क्लब के भाई बहनी जो मतलब आपन जो नृत्य देखाएक मन हुई काउंटर में आके नाम लिखेबी र आपने की ना सोचबे कि एक रुपये पैसा घोटाला हुई कही थी हमारे यहाँ समाज जुटा के तबे जा नहीं थे वैसे नहीं जा फिर भी कहबी जा रही तो फिर लेन ले वैसा ना हो कर लेकिन सब जने साथ देवी तब सब कुछ ही कार्यक्रम सफल हो जाए कहते मैं अपन ई गंतव्य ल भक्त साधा बिन्दुहरू हजुरलाई मैले सोध्छु मैले भोलि हजुरले गलाएर भन्न सक्नुहुन्छ यो पिम्परीको आज हाम्रो पत्थरगढमा पनि प्रधानजी आउनुभएको थियो भोलि सग्रहपुरको र बद्रपुरको प्रधानमा ठाउँ ठाउँमै मै बोलाइन्छु सोनपुरके र मकनाहवा पारके खर्गपुरके सारा भक्तजन आइथिन् तब आफ्नो स्वागत कैसे गर्वी कपिल वस्तु जिल्लासे दुई गाडी मनाइ आइथिन् र बुकिङ छ केवल दुई दिन यो गाउँलाई र यो मन्दिरलाई र यो भवनलाई बचाउन र बनाउन तपाईँको हात छ भक्तजनहरूको अन्यत्र बाहिरबाट आउने भक्तहरूको जय भन्ने भक्तहरूको नभन्ने भक्तहरूको दान दिने भक्तहरूको भोलि आएर दिन्छु भन्ने भक्तहरूको अझै धेरै दिन्छु भन्ने भक्तहरूको नदिन नदिन भन्नेलाई दिन दिन भन्ने भक्तहरूको जय जय श्री राधे जय जय श्री राम श्री सीताराम जय श्री राधे जय समाज देवी सदा जय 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 सिसानियाबाट गङ्गा केसीज्यूले 1100 रुपियाँ प्रदान गर्नुभएको छ र पत्थरगढबाट आएर पनि उमा चौधरीज्यूले 1100 रुपियाँ प्रदान गर्नुभएको छ उहाँहरूलाई जोरदार ताली बजाएर सम्मान गरौँ उहाँहरूलाई यहाँ मन पाएर आफ्नो सम्मान पत्र विषयमा हामीहरू सुनिल उता घर अगाडि गरेको छ अब हाम्रो दिव्य साथी हुँदैछ सबै सफल भएर सहायता राख्नु होला हामी अब गएर ढोली यन्त्र हाँसेर मरिरहेको छ बुझिहाल्नु नसकेर हेरि उहाँ अब त करायो करा नकराइ नकर बुढा गइहाले मिठो मिठो पकाएर खानु पर्यो आफूले त्यहाँ खानु पाएको छैन भाडा गाडीको आउँदैन त कस्तो अड्केर मरेको भाडा झऱ्यो कि त्यतातिर भाडा पनि सबै जुठो रहेछ बाख्रा कराएर मर्न लाग्यो अब यो बुढाको हेर हेर मलाई चाहिँ चियाको छोक्रा छोक्रा तेरो आफू चाहिँ चिया तारेर खाने हेर न बुढालाई अब यो फालिहाल्छु बुढालाई तार्नै पर्दैन बाटीले राख्ने है भरि फेरि हामीले तारेर खानुपर्छ यो गिलास हेर न स्टिलको मलाई चाहिँ सिलाबरको गिलास प्लास्टिकको गिलास र चिया खान्थेर आफू चाहिँ स्टिलको गिलास र चिया खाने बुढालाई लाजा हेर भाँडा पनि नयाँ नसकेर खुच्चकै कालो हेर न हाँडीको पित भन्छ त्यस्तै छ नि एउटा हातैमा काले लाग्ला जस्तै हेर मैलाई चाहिँ खानालाई टपरी आफूलाई चाहिँ पिरत बुढाको कति न तरिया छानेर खानेलाई हेर न
अब ये जिठो भाई चिया ने यार सब है अब ये जिठो भाई कति खोसानी रहेछ पिरो होला नि विचार गर्ने है अब कति भारत पक्का भात पकाएर खेल्नु घाँसका तेरो पाखनाले खन्दा खन्दा थकाइ लागेको छ अब बुढाको ओछ्यान हेर नि ल मलाई चाहिँ पेरीमा सुताएर आफू चाहिँ हेर ल झालारी पर्दा हालेको छ खाता मिनी पनि यहाँ यता पनि लचक लचक गर्छ यहाँ थिचो भने सबै हल्लिँदो रहेछ नि हेर न बुढे कस्तो नरी बुढे मेरो चाहिँ भएन पिँढीमा मलाई नि ए यहाँ आएर सिट भनेदेखि मलाई पनि यहाँ लचक लचक कति आनन्द आउँछ बुढे गइहाले म त सुत्तिन्छु बुढे गएको छैन सबै सेरिएर पाउने हो कि फेरि कस्तो हल्लिने झार पनि त्यसले ओहो कस्तो थकाइ लाग्यो पला कस्तो पुरा हुन्छ भाइ गइयो काठमाडौँ गइयो पोखरा गइयो सबैतिर गएर घरको भाडा उठाएर आइयो एउटा त कति कमजोर छैछ भने भाडा पनि दिनु नखोज्ने एक रुपियाँमा के चिज गरिरहेको थियो तिमीलाई मैले एक रुपियाँ छोड्छु त छोटो कुरो होइन नि अब के गर्नु घर आइपुग्यो बिर्खे कहाँ गयो होला चारैतिर चारैतिर थालेर के यो ससुराईबाट ल्याएको दाइजु राम्रो तलाई कहिले पनि काम ढङ्गले गर्दैन तला बजिया खान मात्रै हेर यो लुगा के विषय राम्रोसँग आउनु सक्दिनस् आफूले दिने बेला यस्तो दिने अनिखेर तँलाई कसरी दिन्छ नि तेरो बाउले नि यस्तो पनि लाउनु पाएको थिएन तैँले झन् लाउनु पाएको बच्चा आफूले चाहिँ त्यस्तो त्यस्तो कोट लगाएको छ मैले पनि एउटा ल चिन्ता नगर यो यो अलिक मैले भन्छु तँलाई दिइहाल्छु अलिकति च्यातिन्छु हेर्नु ल कहिले भएको एकछिन है त अलिक कुर्सीले चोरेर लगेछ जस्तो छ कता गएछ कुर्सी हो र त्यो कुर्सी कता चाँदर खुट्टा चुट्टा हिँडेर गयो भाडा भइसक्यो यस्तै एउटा मान्छे आउँछु ल्याइएको छ कुर्सी त हिँड्दा हिँड्दै ल ल राख राख हेर थाले लाग्यो हेर ए तैँले कुर्सी किन जाने भयो कुरा जाने लागेको रहेछ के तँलाई बज्छ यो सफा गर्ने काम तेरो होइन अनि गर्दैछ त साङ्ला माकुरा के छ त्यो सबै फ्याल राम्रोसँग फ्याल्दैछु कि मैले ल ल माथि ला छिटो आवाज चाहिँ छैन मैले छैन ल ल ल अनि मैले भन अनि चियाले जानु भएको थियो नि किन जाने भाडा पनि जानु खाने अन्त कोठाको भाडा तेरो मालिकको घर कहाँ कहाँ छ थाहा छैन तपाईँ ए मैले त बिर्सेँ मालिक दुइटा काठमाडौँमा छ कता सरको त म राति लानु भएको थियो मालिकले मैले सबै घर पोछा लाएर सफा गरेँ त्यही त लाइस बजिया त्यो त्यो झ्यालखुसी छ कसले फुटाल्यो त्यो त त्यही घरमा काम गर्ने साइजले मलाई हिर्काउनु भएर ढुङ्गाले होइन भनेको पहिलेको पानी पहिलेमा गएर मुख डुबाइन्छ अहिले कति राम्रो पानी हुँदो रहेछ त अनि गनाएन
यसलाई के बनाउनु कहिले नहुने भएको कष्ट सेल त झिन्डाएको रहेछ भाइ मलाई त कष्ट बसिरहेको जस्तो लागेको थियो ल ल हेर म थपै लगाएर आएको छु खानेकुरी के छ खानेकुरो त खैमाले के छ हेर्नु पर्छ ल यसो गर चिया बनाएर ल्याइदिए चिया ल हुन्छ भाइ सुन्छु यता सुन यता सुन हजुर चियापत्ती थोरै हाल चिनी पनि थोरै हाल दुध एकदम कम हाल है हुन्छ भाइ यति धेरै महँगो छ कि ए मालिक मलाई थाहा छ महँगी पऱ्यो राम्रो छ भाँडा माझेर पका है हुन्छ भाइ हुन्छ अब जिठै भएर चिया पकाएर खुवाउनु पऱ्यो अब ग्यास मालिक ग्यास त निक्लेछ त कसरी निकाल्यो त्यो अति भरले होइन खाए मालिक मुसाले भात पकाएर खायो होला नि तल बच्चा उल्टो कुरा गर्छ हेर राम्रोसँग चाहिँ जा होइन मालिक जति बाल्ने नि बाल्दैन अब क्यार पकाएर ग्यास लिएर आइज भन्ला भनेको त यो बिउडेले के भन्थ्यो हुन्छ मालिक म छिट्टै पकाएर ल्याउँछु अब दाउरा बाल्ने कति समय लाग्छ अब यो टपरी बाले सलाई पनि काट्दै छ छिटो गर छिटो बालेर त्यो पाल्नु पऱ्यो अहिले चुले त यहाँ पो छ त ओ चिया बगान कति गर्नु लाग्यो तँलाई मेरो दाउरा बाल्नेले कति टाइम लाग्छ यहाँ आफ्नो सामान थाहै कहाँ चिया पाकेन भने मालिक पानी बस्यो पानी हाल्नु पर्यो पानी अब चिनी ओहो ए मालिक चिनी त खत्तम भएछ त अनि अस्ति घर ल्याएको भने चिनी होइन मैले कमिलाले गुलियो त टी सर्टमै खाइदिएछ ल जो त्यो कमिलाले कहाँ कहाँ दुलोमा हाले हा चिनी सोरसार पारेर ल्याएर हाल्छ हेर ओहो त चिया फाएर लाइसक्यो मैले चिनी त कपुर कपुर गरेको रहेछ छिटो गर छिटो गर कपुर हाल हामी झुक्केन कि ओहो बाबा पकाउने छ बुढालाई तारेर दिउँ कि न तारिदिउँ छिटो घर गर्दैछु मालिक तातो हुन्छ केले सघाउनु यस्तो थकाइ लागेछ यति गाह्रो भएको छ भने जस्तो पैसा पनि दिन्नन् चार पाँच महिनापछि म एकचोटि पैसा लिन जाँदाखेरि पनि मालिक के भन्ने मालिक के होइन पाकिसा त मालिक हो अच्छा मालिक छिटो सामान पहिला पुग्छ त छिटो सामान अलिक पोखिन्छ ल के भयो चिया हेर्नु त ओइ चियामा त झिङ्गा छ त चिया छैन झिङ्गा आएछ तातो चियामा परेर माछा पर चियामा त माछा परेछ सेल्टी परेछ नखानु मैले चियाले त छैपट्टि लाग्छ नखानु के डाइरिया हुन्छ 375 डिग्रीको चुर डाइरिया हुन्छ कि नखानु नखानु यहाँ यताले यताले हेर अब यो झिङ्गा यो झिङ्गालाई तपाईँले हैजा आउँछ मालिक नखानु भनेको यो झिङ्गाले चिया खाएको छ चिनी छ चियापट्टी छ सबै मिसेको छ ल्याएर यसलाई अब तैँले चिया खाने है कम महँगो छ चियापत्ती चिनी कम महँगो छ कहाँ फ्याल्नु हुन्छ यस्तो लोभी बुढेसको घरमा के काम गरेर राखे आउनु भयो आमाले कि ल बिर्खे हजुर ल झाँकी धेरै लामो भयो यता आइज अब तपाईँ सबै बाहिर काम गर म भित्र गएर सुत्छु है थक पनि लागेको छ एकछिन आराम गर्छु त खाना बनाउँदै गर मालिक मालिक अलिक मिलाउनु भन्दैछ त कता हो के अरे
अलग मेरे ने जो किया है जैसे चमेलिक चुपला सुन मेरा बड़ा सुन तीन आप ही बने हो तो मालिक भी तो होने चाहिए मेरा जो मालिक का बोला है ले रहा हूँ चाहिए ना चाहिए ना जाओ मैं जाऊँ इस तक कॉन्चिस मुड़ा क्या जेला रहता है सुनो तब अलग हाँ तीमरो मालिक लाइक आये रहवं थे हाँ महिले मालिक लाइक के दान दिए बापू महिले मालिक मैंने कई बार बच्चे किराया नहीं थे महिले के तीमरे के दिए बापू महिले पनी मालिक लाइक के दिन दिन सारे बंदे हैं मालिक भीतर गए कि कहाँ गए? हाँ, क्यों? चोकी तो आकर चलियो। जिम्मे मालिक ले बनियो। मालिक के जिंचू बनिया था कॉले। चोकी तो जिंचा है मालिक? जिंचा। कोई क्यों नहीं चोकी नहीं चोकी? क्यों तो बोलो सुधर जाए? ला कैसे नहीं तमाशा? मालिक ले बनियो आकर क्या दिन है? महिले, महिले तिम्रो मालिक लाई, यस्तो चीज दिदै छु, जुन चीज लिएर स्वर्ग जान पाँच। अनि स्वर्ग जान? मालिक लाई भन्दु त्यो चीज महिले दिने छु भनेर। अब मलाई जाऊ न त म स्वर्ग जान्छु। मालिक लाई भन्दु र टाट पनि लिएर आउनु सबै आउ। ए मालिक, स्वर्ग जाने चीज जिन छ रे हो र सुबह मैं आते जाऊँ चुके ही गया जी ये बाबा बच्चेरु बाबा ये कौनसे तीन दिन मतलब बालक ढूंढते थे मुखेला बाबा जब बालक देखो आ जुगे नकाटे को भाई तीव्र बंदा लाम चार कुछ जारी मुझे है ना कहर है मालिक इतना सुन लो कुरेजी भाई पनी तीमरे मराए दान दे महिले तिमलाई स्वर्ग जाने इन्द्र दिने छु के दिने छौ पहिला तिमी दान दिएर त हेर तिमलाई म स्वर्ग जाने इन्द्र दिन्छु ओ बिर्खे मालिक बिर्खे हजुर के रे बाबाले के साँच्ची के स्वर्ग जाने केही दिएर स्वर्ग जाने यन्त्र भनेपछि हेलिकप्टर भने नि बा मालिक ल यसो गर है त्यहाँ भित्रको त्यो के मुरी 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 धान छ नि अनि मकै धेरै टन धान छ नि चामल छ नि चामल राखेको चामल है तैँले एक मुठी चामल ल्याएर त्यो मुरी मुरीको सट्ट एक मुठी निकालेर बाबा ल्याएर दिए है त कति नम्बर त भकारी भयो मालिक जति नम्बरको भकारी भएर निकाल्ने एउटा मालिक घुल लागेको कि कमिला लागेको छ भन्ने बालक घुल लागेको बालक ढिलो नगर मालिक तपाईँलाई बुढा बालकी भन्ने छैन मालिक पनि हाल्छ है त मालिकले कुन हकारी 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 भन्थे एक मुठी भनेको थिए अब बुढा लिवाली बुढाले अहिले हाम्रो मालिकले धेर लगाउनु हुन्थ्यो माछा मेरो मलाई भरे भातै खाने दिँदैनन् मालिक देखा देखा त कति छ यति दिन्छु है मालिक ल बाबा भने बालक ल बाबा लिनु अब देखेउ कि कष्ट कान्छिसका घर माग्दा जे भए नि त्यसलाई थाहा पनि के जे भए नि भने जति भने पनि पाँदै हो ए हो नि त्यो भएर जलाभित्र चाहिँ हात हालेको छ त्यही हात हालेको जला थाप्ने चाहिँ खै तिम्रो मालिक मालिकलाई पनि यता हेलिकप्टर लिन आउने हेलिकप्टर के छ त हो यो यन्त्र यो दियो भने स्वर्ग जान पाउँछ म लुगा सुनि काम गर्छु अब मेरो यो च्याच्याको लुगा चाहिँ सिउने भयो होइन बालक यो स्वर्ग कसरी स्वर्ग जान सकिन्छ मलाई पनि देऊ मालिक एउटा मात्रै रहेछ घुस खान खोजेको भयो अब म त स्वर्ग जाने पाउने भाइ किन हाँसेको तर्फ
चामल भयो ठाकेर लाग्यो किन अब गएपछि सास गइहाल्छ तपाईँ हिँड्न निसक्नुहुन्छ त्यो सियो केसन ल्याइदिन्छ नि सरकारु म कोटको गोजीमा हालेर लग्छु कोटको गोजीमा मालिक पनि कस्तो मान्छे मरेपछि कहिले लुगा लगाएर लगेको देख्नु भएको छ हो क्या अर्को आइडिया छ यसलाई बोल्ने मेरो शरीरमा घोची घोची ढुङ्गाले ठोकी ठोकी हटेछ मैले चम्बालाई जाँदाखेरि लगाएको लुगा सबै खोलेर फालिदिन्छन् है अनि यति दाउराको ढेडीमा चिराखेर तलबाट आगो लगाइदिन्छन् अनि डरेन भने पनि हिर्काइ हिर्काइ पोलेर सबै खरानी बनाइदिन्छन् तपाईँको हात्ती पनि खरानी हुन्छ मेरो सारा सत्यानाश भयो मेरो त्यत्रो चामल लिएर गयो त्यही पर पुगेको छ जाने रहेछ आमै छैन छिटो छिटो भयो पुगिसक्यो म गएँ अब जोगी कहाँ गएँ सारा ठगिगयो मलाई यो जोगीले सियो दिएर सियोले स्वर्ग पुग्न सकिगी कति सकिन्छ भनेर मलाई ठग्यो म फेरि मोटरसाइकल कि खान्छु मलाई तिम्रो तिम्रो बुद्धि ल्याउनको लागि मैले यसो गरेँ बुझ्यो हामीले मालिकका बुद्धि कहाँ काठमाडौँ गएको छु पलक तिमीसँग सम्पत्ति धेरै छ मान्छे छोडिदिनु न म समातिहाल्छु नि भाग्यो भने त तिमीले दान दियो भने तिमीले दान दियो भने नसिदिने सम्पत्ति छ तिमीसँग तर पनि तिमीले यति लोभ गर्छौ लोभ मात्रै होइन मलाई त्यो बुद्धि फर्काउनको लागि नै मैले यसो गरेको हुँ तिमी जब जहाँ सत्सँग चल्छ जहाँ राम्रो काम हुन्छ त्यहाँ त्यहाँ दान गर्दैन अनि तिमी कसरी सोध्न जान्छ कहाँ दान मात्रै मलाई यो खान त राम्रो दिँदैन यो बुढो छ यो त मरेर लानु केही छैन बालक जस्तो आयो त्यस्तै हो जाने जसरी आयो थियो त्यसरी नै लान्छ बाबाले त साँच्चीकै कुरा गरेको अब के साँच्चीको फिर्के हजुर साँच्ची हो त है कुरो त साँच्ची नभए खेलखेल हुन्छ त मरेर हामीले केही लाग्नु नि है लाने भए त म त पल्ली बेलामा नि किन डरेन भनेर कुटी कुटी डराएर सिद्ध्याउँछन् त खै खरानी बनाइदिन्छन् मैले आज मलाई बाबाले मेरो दिमागको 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 मात्र मेरो ढक्कन लागिरहेछ त मलाई भन्ने भएको भाइ अस्ति नै खोलिदिइहाएको थिएँ ल ल धेरै नगर ल बाबा तपाईँ जानुहोस् है जान्छु बालक ल अब भोलि पनि फेरि चामल माग्न आउने है बाबा त्यस्तो होइन बालक मैले जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ मान्छेलाई केही बुझ सद्बुद्धि दिने गर्छु कुरा बुझ्ने तिमी र जहाँ जहाँ सत्सङ्ग हुन्छ त्यहाँ दान गर्नु नत्र हस् बाबा म अहिले लाग्छु ओ बिर्गे आइज ल मैले यति धेरै सम्पत्ति कमाएँ म पनि जोगिसकै जान्छु जोगी ल अब के गर्नु पऱ्यो भने अब स्वर्ग पुग्नको लागि सबभन्दा पहिला दान गर्नु पर्दो रहेछ दान धर्म गरेर स्वर्ग गरिन्छ पिपरी भन्ने ठाउँमा हाम्रो गाउँमा भागवत लागेको छ त अब त्यहाँ गएर दान गरौँ है अब म पनि घाँस काटेर जानु भ्याएको छैन म पनि जान्छु तर म सँगै गरौँ यस्तो कार्यमा दान गऱ्यो भने त नै सिधै स्वर्ग पुग्ने रहेछ त नै मेरो नाममा पनि 10,000 ल ल ल ल तिनजना ल ल ल अनि मलाई नि राजधानी ओढाइदिन्छन् हालेर दिन्छन् के मालि ल जान्छ छिन्छ अहिले पैसा मुसाले खाइदिन्छ फेरि ल सबैलाई सबैलाई पाँच गाउँमा सबैलाई पहिले भन्दै सबैलाई दाम दिए भनेर है हुन्छ ल ल ल ए सबै सुन्यो
हाम्रो मालिकले आज धान गर्दै हुनुहुन्छ मेरो नौमाली 10,000 मालिक गेटबाट जानु भयो भनेको त सुन्नुहुँदो रहेछ हिँड्नु छिटै त सबैभन्दा अगाडि हामी जानुपर्छ के I'm not sure.